नमस्कार साथीहरू, आज म तपाईलाई मोबाइल ट्रिक मतलब मोबाइल लक ट्रिक बारे तपाईलाई भिडियो शेयर गर्न जाँदैछु। यो ट्रिक तपाईले पहिलो थाहा नभएको होला। यो ट्रिक धेरै युजफुल हुनेछ र यो भिडियो पुरा हेर्नु होला। अनि यो भिडियोलाई लाइक गरिदिनु होला, यो भिडियोलाई लाइक गर्नुहोस्, अनि साथमा यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, अनि साथमा आएको त्यो बेल आइकनलाई पनि थिचेर अनि अलमा क्लिक गरिदिने, अनि त्यहाँ सबैभन्दा तल गएर कमेन्टमा त्यो साथीहरू के भइरहेको छ मेरोसँग, हो साथीहरू, अनि त्यो कमेन्ट गरिसकेपछि तपाईँ ब्याक आउनुहोला। अनि तपाईँ त्यहाँ अब प्ले स्टोरमा गएर त्यो भोइस लक स्क्रिन त्यो नाम सर्च गरेर अनि त्यो एउटा यस्तो लोगो भएको त्यो एप हुन्छ त्यसलाई इन्स्टल गर्ने, अनि इन्स्टल गरिसकेपछि त्यसलाई ओपन गर्ने, अनि ओपन गर्ने एकछिन साथीहरू डाटामा, अनि त्यो एपलाई ओपन गर्ने, अनि ओपन गर्ने बित्तिकै तपाईँसँग केही पर्मिसन मतलब लोड लिँदैछ अहिले। अनि त्यहाँ तपाईँसँग केही पर्मिसन माग्ने छ, त्यसलाई अलाउ दिँदिनँ, पर्मिसन दिँदैछ, जे माग्छ त्यो तपाईँ सबै दिँदिनँ। अनि त्यहाँ यस्तो इन्टरफेस हेर्नुहुन्छ, तपाईँ सबैभन्दा माथि हेर्नुहुन्छ त्यो एउटा त्यो बटन दिएको छ, त्यसलाई इनेबल गरिदिने, अनि इनेबल गरिदिने, त्यसलाई केही पर्मिसन माग्छ, त्यसलाई अलाउ गरिदिने, अनि सेटिङमा गएर त्यसलाई पनि इनेबल गर्नुपर्छ त्यो सेटिङलाई, अनि तपाईँ गरिदिने, अनि फेरि ब्याक आउने, अनि त्यहाँ हेर्नु छ चारवटा सेटिङ दिएको हुन्छ, भोइस पासवर्ड, अनि की पासवर्ड, अनि एप सेटिङ, अनि त्यो मोर न्यू एप दिएको छ। तपाईँ त्यहाँ भोइस पासवर्डमा क्लिक गरिदिने, क्लिक गरिसकेपछि तपाईँ त्यहाँ यस्तो इन्टरफेस हेर्नुहुन्छ। अब तपाईँ त्यहाँ केही त्यो म्याकको चिन्ह दिएको छ, त्यसमा क्लिक गरिदिने, अनि क्लिक गरिसकेपछि तपाईँ यहाँ यस्तो हेर्नुहुन्छ, सरी साथी, अब यस्तो हेर्नुहुन्छ। अब त्यसमा क्लिक गरेर तपाईँलाई जे पासवर्ड राख्नु छ नि त्यो अब तपाईँ आफ्नो मनले जे राख्नु छ त्यो राखिदिने बोलेर, म जस्तै नेपाल राख्छु, एकछिन नेपाल, अनि त्यो डाटाको आवश्यकता पर्छ त्यो वाइफाईको, अनि त्यहाँ हेर्नुहुन्छ त्यो नेपाल भइसक्यो दुईवटा, अनि सेभ गरिदिने, सेभ गरिसकेपछि तपाईँ त्यहाँ यस्तो मतलब प्लेज सेटअप प्रथम पासवर्ड मतलब ब्याकअप पासवर्ड राख्नुपर्छ, अङ्क जस्तै राखिदिन्छु, म जस्तै 1 2 3 4 राखिदिन्छु तपाईँलाई हेराउनको लागि, 1 2 3 4 1 2 3 4 1 2 3 4 5 6 7 8 9 राखिदिन्छु। हेर्नुभयो साथीहरू, म जस्तै 1 2 3 4 राखिदिएँ, अनि ओके मा क्लिक गर्ने, अनि तपाईँको सेटिङ भइसक्यो। अब तपाईँ ब्याक आउनुहोला होममा, यो धेरै एप नि धेरै एडवाला छ, त अब तपाईँ ब्याक आइसक्नु भएछ, अब तपाईँलाई मोबाइललाई लक गरिदिने, त्यस्तै म मोबाइललाई लक गर्छु भने तपाईँको त्यो स्क्रिन रेकर्डर कट्ने छ, तपाईँले चिन्ता नलिनु होला, फेरि आउँछु म जस्तै लक गर्छु।